नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत MSecurity मोबाइल एप्लिकेसनको बारेमा जानकारी दिन गएको छु। खाली यो MSecurity एउटा एन्टिभाइरस मात्र नभएर अब यसमा तपाईले टिभी च्यानलहरुलाई पनि मज्जाले हेर्न सक्नुहुन्छ। अब तपाईले कुनै पनि टिभी च्यानलहरु हेर्नको लागि टिभीमै हेर्न पर्छ भन्ने छैन। तपाईले आफ्नो मोबाइलमा पनि यो एप्लिकेसन मार्फत मज्जाले टिभी हेर्न सक्नुहुनेछ। एक वर्षको सब्स्क्रिप्सन एकमुष्ट तपाईले लिन पर्ने हुन्छ, जुन कि रु 500 को छ, जसलाई तपाईले खल्ती अथवा मोबाइल बैंकिङ अथवा इसेवाबाट सजिलैसँग तपाईले तिर्न सक्नुहुनेछ। यसो सरसरी हेर्दाखेरि अलमोस्ट यो नेट टिभी जस्तै एप्लिकेसन हो, जसलाई तपाईले प्रयोग गरेर मजाले जति पनि च्यानलहरु छन् टिभी च्यानलहरु त्यसलाई आफ्नो मोबाइलमा सजिलैसँग हेर्न सक्नुहुनेछ। रजिस्टर गर्नको लागि तपाईले आफ्नो मोबाइल नम्बर राखेर रजिस्टर गर्नुपर्ने हुन्छ। एनसेल एनटीसी स्मार्ट जेको नम्बर भए पनि हुन्छ। रजिस्टर गरिसकेपछि पेमेन्ट गर्नको लागि चाहिँ तपाईले 500 रुपैयाँ खल्ती, इसेवा, त्यसैगरी मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ यी थुप्रै माध्यमहरु मार्फत कुनै पनि एउटा माध्यमलाई चुज गरेर तपाईले पेमेन्ट सजिलैसँग गर्न सक्नुहुनेछ। आउनुस अगाडि भिडियोमा हेरौँ यो एप्लिकेसनलाई इन्स्टल कसरी गर्ने र इन्स्टल गरेर यसमा च्यानलहरु कसरी एक्टिभेट गर्ने र साथै पेमेन्ट कसरी गर्ने त। सबैभन्दा पहिला त तपाईले त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुस्। डाउनलोड गर्नको लागि जस्ट प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गएर यहाँनिर तपाईले MSecurity भनेर टाइप गर्नुस्। MSecurity भनेर सर्च गरिसकेपछि तपाईले यो एप देख्न सक्नुहुन्छ। जहाँनिर ओपन लेखिएको छ त्यहाँनिर इन्स्टल भनेर आइरहेको होला। यो एप्लिकेसनलाई इन्स्टल गर्नुस्। यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि स्टार्ट युजिङ सेक्युरिटी भनेर जुन लेखिएको छ जस्ट यहाँनिर क्लिक गरिदिनुस्। यहाँ क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ अहिलेलाई यो नेपालमा मात्र अवेलेबल छ। आउँदो दिनहरुमा सायद अरु कन्ट्रीहरुको लागि पनि अवेलेबल हुनेछ। अब यहाँनिर मैले नेपाल सिलेक्ट गरे। ओके, नेपाल सिलेक्ट गरिसकेपछि अब यहाँनिर चाहिँ फोन नम्बर दिनुपर्ने हुन्छ। आफ्नो नम्बर दिइसकेपछि अब यहाँनिर चाहिँ जेनेरेट ओटीपी भनेर आउँछ। जस्ट क्लिक गर्नु होला यसमा। यसमा क्लिक गर्ने बित्तिकै तपाईले दिएको नम्बरमा चाहिँ एउटा ओटीपी यहाँबाट सेन्ड गरिनेछ। त्यो ओटीपी तपाईले यहाँनिर राख्न पर्ने हुन्छ। 6 वटा अङ्कको हुन्छ ओटीपी। त्यो ओटीपी तपाईले एसएमएस मार्फत प्राप्त गर्न सक्नुहुनेछ यो दिएको नम्बरमा। ओटीपी आइसकेपछि ओटीपी अटो यहाँनिर टाइप पनि हुन्छ। अब कहिलेकाहीँ भएन भनेदेखि आफै टाइप पनि गर्न पर्ने हुन्छ। एन्ड्रोइड फोनहरुमा प्राय अटो टाइप नै हुन्छ। अटो टाइप भइसकेपछि तपाई आफै सिधै लगइन हुन्छ। हामी मेन टिभीको कुरातिर जाउँ, जहाँ कि हामीलाई टिभी च्यानल चाहिएको छ। त्यसको लागि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ MSecurity टिभी भनेर एकदम बीचमा एउटा आइकन रहेको छ, टिभीको आइकन सहित। जस्ट यसमा ट्याप गर्नुस्। यसमा ट्याप गर्ने बित्तिकै तपाईले यहाँनिर थुप्रै टिभी च्यानलहरु देख्न सक्नुहुन्छ, जसलाई तपाईले यहाँनिर माथि सर्च आइकनमा क्लिक गरेर सर्च पनि गर्न सक्नुहुन्छ। इन्फोटेनमेन्ट पनि यहाँ छ, त्यसैगरी किड्स, त्यसैगरी रिलिजन, त्यसैगरी स्पोर्ट। अब पहिलोचोटी एक्टिभेट गर्नको लागि तपाईले कुनै पनि एउटा च्यानललाई छान्नुस्। कुनै च्यानल लिन खोज्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ परचेस लाइसेन्स भनिरहेको छ। त्यसको लागि तपाईले दुईवटा मेथडबाट पेमेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। इसेवाको लागि तपाईले पहिलो अप्सन चुज गर्नु होला। पहिलो अप्सन चुज गरिसकेपछि तपाईले यहाँनिर इसेवा आइडी र एमपिन दिएर तपाई साइन इन गर्न सक्नुहुन्छ र आफ्नो इसेवा वालेटबाट तपाईले यो पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईले खल्तीबाट पे गर्न चाहनुहुन्छ भनेदेखि दोस्रो अप्सन चुज गर्नु होला। दोस्रो अप्सन चुज गरिसकेपछि खल्तीबाट नभएर यहाँनिर अरु अप्सनहरु पनि शो हुनेछ, जस्तै इन्टरनेट बैंकिङ अथवा मोबाइल बैंकिङ अथवा कनेक्ट आइपीएस अथवा एससीटी सबै ठाउँबाट तपाईले तिर्न सक्नुहुन्छ। तर मैले चाहिँ खल्तीबाट देखाउन चाहे। खल्तीमा सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर आफ्नो खल्ती वालेटको मोबाइल नम्बर दिनु होला। खल्ती वालेटको मोबाइल नम्बर दिइसकेपछि अब यहाँनिर चाहिँ खल्ती वालेटको ट्रान्जेक्सन पिन जुन छ त्यो पिन दिनु होला। पिन दिइसकेपछि अब यहाँ पे RS 500 जुन लेखेको छ जस्ट यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्ने बित्तिकै एकछिन प्रतीक्षा गर्नुस्। त्यसपछि यहाँनिर कन्फर्मेसन कोड आउनेछ। कन्फर्मेसन कोड चाहिँ तपाईले खल्तीको रजिस्टर जुन यो नम्बर छ त्यो नम्बरमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ, त्यो ओटीपी अथवा कन्फर्मेसन कोड भनौँ। र त्यो कन्फर्मेसन कोड यदि तपाईले खल्तीमा इमेल आइडी पनि रजिस्टर गर्नु भएको छ भनेदेखि इमेल आइडी मार्फत पनि तपाईले त्यो कन्फर्मेसन कोड पाउन सक्नुहुनेछ। तपाईले प्राप्त गरिसकेको कन्फर्मेसन कोड यहाँनिर राख्नु होला, जुन कि 6 वटा अङ्कको छ। तपाईले त्यो प्राप्त गरेको कन्फर्मेसन कोड तपाईले यहाँनिर चाहिँ राखेर कन्फर्म पेमेन्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ प्रोसेसिङ भनिरहेको छ, फेरि एकछिन लोडिङ भइरहेको छ, डन। यति गरिसकेपछि अब तपाईको एकाउन्ट एक्टिभेट भइसकेको छ 1 वर्षलाई। र तपाईले अब यहाँनिर MSecurityमा गएर तपाईले आफूलाई मन परेको कुनै पनि टिभी च्यानललाई सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तो अब यहाँनिर म स्पोर्टको कुनै एउटा च्यानल हेर्न चाहे, एकछिन लोडिङ भइरहेको छ। मन चाहिँ टिभी हेर्दा हेर्दै अलिकति कालो स्क्रिन आयो, मतलब ब्ल्याङ्क नै भयो र कुनै च्यानलहरु त अझ अड्किरहेको थियो। किनकि म नेपाल भन्दा बाहिर छु र बाहिर चाहिँ यो एप्लिकेसनले काम गर्दैन। यो एप्लिकेसनमा टिभी च्यानल हेर्नको लागि तपाई नेपालमै हुनुपर्छ। नेपालदेखि बाहिर कुनै अरु देशमा हुनुहुन्छ भनेदेखि वहाँ यो एप्लिकेसनलाई तपाईले युज गरेर च्यानल हेर्न चाहिँ सक्नुहुने छैन। तपाईले VPN युज गर्नुस् अथवा जेसुकै गर्नुस्, बाहिर चाहिँ चल्दैन, तर नेपालमा चाहिँ मज्जाले चल्छ। ल त साथीहरु, यो भिडियोमा अहिले यति नै। यदि भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझाव छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।